डियर स्टुडेन्ट म अजय कुमार मण्डल तपाईँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु यो भिडियोमा। र आज चाहिँ यो भिडियोमा हामी चाहिँ जान्न गइरहेका छौँ भर्नियर क्यालिपर के हो। भर्नियर क्यालिपर अलिकति सम्झौँ यो भाषालाई है। भर्नियर क्यालिपर इज अ मेजरिङ डिभाइस। यो के हो? एक प्रकारको मेजरिङ डिभाइस हो, युज टु मेजर लिनियर डाइमेन्सन प्रिसाइजली कुनै डाइमेन्सनलाई चाहिँ मेजर गर्ने काम चाहिँ हाम्रो भर्नियर स्केलको मद्दतले चाहे भर्नियर क्यालिपरको मद्दतले चाहिँ ऊ गर्छु है। भर्नियर क्यालिपर भनेको यो पुरै चाहिँ होल बडीलाई चाहिँ भर्नियर क्यालिपर भन्छ। र भर्नियर स्केल भनेको यो चाहिँ मुभेबल जुन भइरहेछ नि यो यहाँ यो ग्रेजुएटेड भएछ यतातिर, यो के हो? भर्नियर स्केल हो। र यो हाम्रो चाहिँ मेन स्केल हो। यो जुन तपाईँहरूले हेर्दै हुनुहुन्छ यो चाहिँ के हो? मेन स्केल। यो होल बडीलाई चाहिँ के भन्छौँ? भर्नियर क्यालिपर। र यसलाई चाहिँ भर्नियर स्केल यस एक बाई एक चाहिँ गरेर चाहिँ हामी चाहिँ बुझ्छौँ है पुरै डिटेलमा। यो जुन फिगर हेर्नुहुन्छ तपाईँले, यो फिगर के को छ? यही भर्नियर क्यालिपरको हो है। पुरै चाहिँ डायग्राम दिएको छ, अलि एक बाई एक गरेर चाहिँ बुझौँ हामी यसलाई है। यो के हो? अप्पर फिक्स जॉ। यो के हो? अप्पर फिक्स जॉ यसलाई भन्छ है। यो चाहिँ तलको लोअर फिक्स जॉ है। यो दुवै बिच यो दुवैलाई चाहिँ के भन्छ? माथिको यो दुवैलाई के भन्छ? इन्टरनल डाइमेन्सन मेजरिङ जॉ। मतलब यसको सहायताले यो दुवैको सहायताले चाहिँ कुनै अब्जेक्टको इन्टर्नल डायमिटर चाहिँ पता गर्ने काम गर्छ। जस्तै यो चाहिँ होलो छ, यो भित्र चाहिँ ऊ छ नि, यहाँ हेर्नुहोस् त होलो छ। अब यसलाई चाहिँ भित्रबाट चाहिँ कति डाइमेन्सन कति यसको चाहिँ डाइमेन्सन हो त्यो कुरा चाहिँ नाप्नलाई के गर्छौँ हामी? यो माथिको चाहिँ यसबाट चाहिँ दुईवटाबाट चाहिँ गर्न सक्छौँ। र यो तल जुन हेर्नुहुन्छ तपाईँले यो लोवर फिक्स जो हो फिक्स हो, यो फिक्स हो हाम्रो। यो के हो? यो चाहिँ फिक्स हो जुन चाहिँ त्यससँग एट्याच भएछ, मेन स्केलसँग चाहिँ एट्याच भएछ। र यो चाहिँ हाम्रो के हो? मुभेबल जो हो। के हो? मुभेबल जो। यहाँ हेर्नुहोस् मुभ भइरहेछ है, मुभ भइरहेछ, मुभेबल जो। यो चाहिँ त्यससँग कोसँग एट्याच भएको हुन्छ? भर्नियर स्केलसँग। र भर्नियर स्केल हामी यहाँदेखि यहाँसम्मको यहाँदेखि यहाँसम्मको यो दुवै चाहिँ दुवैतिरबाट चाहिँ भएको हुन्छ। माथि चाहिँ इन्चीमा हुन्छ, यो हेर्नुहोस् है, माथि चाहिँ केमा हुन्छ? इन्चीमा हुन्छ। र यो तल चाहिँ एमएममा हुन्छ। यति कुरा छ फरक दुवैतिरबाट। दुवै चाहिँ के हो? भर्नियर स्केल नै हो। र यसलाई यति पार्टलाई मात्रै चाहिँ हामी चाहिँ के भन्छौँ? भर्नियर स्केल भन्छौँ है। यो हाम्रो भर्नियर स्केल भयो। र यो चाहिँ तपाईँहरूले हुनुहुन्छ यहाँ चाहिँ हो यो छ, यो के हो? स्लाइडर हो, स्लाइडर हो। यसलाई चाहिँ फाइन एडजस्टमेन्ट स्क्रू पनि भन्छ। यहाँ हेर्नुहोस् मैले लेखेको छु फाइन एडजस्टमेन्ट स्क्रू पनि भन्छ। र यो हाम्रो हेर्नुहोस् हेरिसक्नुभयो होइन, यो हाम्रो जुन हेर्दै हुनुहुन्छ लङ्गिट्युडनली, यो के हो? मेन स्केल हो। मेन स्केल हो जुन फिक्स हुन्छ है, फिक्स स्केल जसलाई भनिन्छ। र यो जुन हेर्नुहुन्छ यतातिर यो चाहिँ बार, यो डेप्थ मेजरिङ बार। यो के हो? डेप्थ मेजरिङ बार। र जुन चाहिँ कोसँग एट्याच भएको हुन्छ? भर्नियर स्केलसँग के गरेको हुन्छ? यो एट्याच भएको हुन्छ भर्नियर स्केलसँग, एट्याच भएको हुन्छ यो डेप्थ मेजरिङ बार। कुनै कुरा वस्तुको चाहिँ डेप्थ नाप्नलाई चाहिँ हामी यसको चाहिँ प्रयोग गर्छौँ है। अनि त्यसपछि के छ? लक स्क्रू। एक बाई एक गरेर बुझौँ है, लक स्क्रू। यो हाम्रो लक स्क्रू टू हो है। एउटा लक स्क्रू यहाँ छ है, हेर्नुहोस् एउटा यो छ र एउटा यो छ। यो भर्नियर स्केललाई चाहिँ फिक्स गर्ने काम गर्छ, यो चाहिँ हाम्रो यो छ नि स्लाइडर, स्लाइडरलाई फिक्स गर्ने काम गर्छ यो लक स्क्रू टू। कुरो क्लियर छ? कुरो क्लियर भइसकेको होला जस्तो लाग्छ है। अनि त्यसपछि हामी यतातिर अलिकति प्रस्थान गरौँ है। यो चाहिँ एकछिनपछि म चाहिँ त्यसको चाहिँ प्र्याक्टिकल भिडियो तपाईँलाई चाहिँ दिन्छु। र यसमा एकदमै चाहिँ तपाईँले चाहिँ एकदमै चाहिँ बुझ्न सक्नुहुन्छ पुरै डिटेलमा। यहाँ हेर्नुहोस् है, यो भर्नियर यस क्यालिपर इज अ मेजरिङ डिभाइस। यो त बुझिसक्यो, मेजरिङ डिभाइस हो जसले चाहिँ के गर्छ? कुनै डाइमेन्सनलाई लिनियरली मेजरिङ गर्ने काम गर्छ। लिनियरली प्रिसाइजली के गर्ने काम गर्छ? डाइमेन्सनलाई चाहिँ मेजरिङ गर्ने काम गर्छ है। त्यसपछि चाहिँ भर्नियर स्केल। यो चाहिँ स्केलको चाहिँ नाम किन चाहिँ भर्नियर पर्यो होला? किन पर्यो होला भर्नियर किन पर्यो होला भन्दाखेरि, यो चाहिँ भर्नियर क्यालिपर इज इन्भेन्टेड बाई फ्रेन्च म्याथमेटिसियन पायर भर्नियर नामको साइन्टिस्टले, पायर भर्नियर नामको म्याथमेटिसियनले चाहिँ यसलाई चाहिँ इन्भेन्ट गर्नुभएछ, यसले चाहिँ पत्ता लगाउनु भएछ र बनाउनु भएछ। त्यही भएर चाहिँ त्यसको नाम चाहिँ उहाँको नाममै छ। र तपाईँहरूले चाहिँ जति पनि इन्भेन्ट गर्ने कुराहरू हुन्छ त्यो चाहिँ आफूले आफ्नो नामबाट चाहिँ राख्ने गर्छ होइन साइन्टिस्टहरूले। त्यही भएर चाहिँ हाम्रो चाहिँ यो पायर भर्नियरले चाहिँ 1631 चाहिँ के गर्यो?
उहाँले चाहिँ यो चाहिँ पत्ता लगाउनु भयो किन पत्ता लगाउनु भयो किन यसको जरुरी पर्यो होला किनभने भर्नियर स्केलको कामै हो हामीलाई चाहिँ प्रिसाइजली यस भन्नाले यो एउटा छ नि सबमा ध्यानमा है प्रिसाइजली मेजर गर्ने काम गर्छ कुनै डाइमेन्सन छ प्रिसाइजली भनेको यसको चाहिँ लिस्ट काउन्ट अब लिस्ट काउन्टको कुरा गर्नु है लिस्ट काउन्ट यसको कति हुन्छ 0.02 mm हुन्छ भनाईको अर्थ के भयो सबैभन्दा कम नाप्न सक्ने क्षमता त्यसको कति छ 0.02 mm लिस्ट काउन्ट भनेको कम से कम कति नाप्न सक्छ त्यसलाई भन्छ अल यहाँ हेर्नुस् है लिस्ट काउन्ट भनेको अल्पमा कति चाहिँ एकदमै कम नाप्न सक्ने चाहिँ क्यापसिटी त्यसको कति लिस्ट काउन्ट त्यसको कति छ 0.02 mm भनाईको अर्थ यो किन चाहिँ इन्भेन्ट गरिएको छ कुनै वस्तुलाई तपाईले एमएम भन्दा सानो मतलब एमएम भन्दा सानोमा मेजरिङ गर्नु पर्यो भने मान्नुस् 0.2 mm अनि त्यति बेला 0.3 mm 0.4 mm त्यति बेला के गर्ने त्यो साधारण स्केलले त हुन सक्दैन हो हुन सक्छ तपाईले अन्दाज गर्न सक्नुहुन्छ ठ्याक्कै चाहिँ भन्न सक्नुहुँदैन तर यसमा के हुन्छ ठ्याक्कै भनिन्छ ठ्याक्कै एमएम भन्दा पनि सानो रीडिंग लाई पनि के गर्दिन्छ रीडिंग गर्दिन्छ यसले यसले एमएम भन्दा पनि सानो रीडिंग चाहिँ रीडिंग गर्ने काम गर्छ यो भर्नियर क्यालिपरले त्यही भएर चाहिँ यसको चाहिँ त्यहाँ चाहिँ युज हुन्छ तपाईले चाहिँ जति बेला चाहिँ एमएम भन्दा सानो चाहिँ मेजरिंग गर्नु पर्यो डाइमेन्सन अनि त्यति बेला चाहिँ यसको चाहिँ प्रयोग हुन्छ एमएम भन्दा सानो ध्यान दिनुस् है एमएम भन्दा सानो अनि बिस्तारै चाहिँ बुझ्दिन्छ है यहाँ हेर्नुस् मेन कम्पोनेन्ट अफ भर्नियर स्केल भर्नियर स्केलको मेन कम्पोनेन्ट के हो मेन कम्पोनेन्ट यसको भित्र चाहिँ कुन बडी छ यहाँ हेर्नुस् यो चाहिँ हाम्रो के हो मेनिस्केल है मेनिस्केल कुरा गरिएछ मेनिस्केलको एउटा भर्नियर स्केल कुरा गरिएछ भर्नियर स्केल भनेको यो हाम्रो है यो जुन मुभ भइरहेछ यो जुन मुभ भइरहेछ हैन यसमा स्लाइड भइरहेछ यो के हो भर्नियर स्केल र मेजरिंग लॉ मेजरिंग जॉब कुन हो यो हो मेजरिंग जॉब यो इन्टर्नल वालालाई यो एक्सटर्नल नाप्नलाई चाहिँ मेजरिंग जॉब र डेप्थ मेजरिंग बार अघि नै भन्दिए है यो जुन चाहिँ बार हेर्दै हुनुहुन्छ तपाईले यो यतातिर है हेर्नुस् यो सानो पातलो अनि त्यो के हो डेप्थ मेजरिंग बार यो चारवटा कम्पोनेन्ट चाहिँ हेर्नु यसमा है मेन यसमा यो हो र यो जब भर्नियर क्यालिपरको युज कहाँ कहाँ गरिन्छ लेन्थ अफ रड रडको लेन्थ नाप्नलाई लेन्थ अफ सिलिन्डरको लेन्थ नाप्नलाई एक्सटर्नल इन्टर्नल डायमिटर अफ सिलिन्डर त्यसको नाप्नलाई होलो सिलिन्डरको डेप्थ नाप्नलाई यी कुराहरू गर्नलाई विशेष गरी यसको चाहिँ प्रयोग गरिन्छ लिस्ट काउन्ट अघि भनिए लिस्ट काउन्ट भनेको अल्पमा भनेको कम से कम कति नाप्न सक्छ त्यो भनेको के हो लिस्ट काउन्ट हामी चाहिँ भन्छौँ है एकैछिनपछि टोटल रिडिङ यहाँ हेर्नुहोस् टोटल रिडिङ तपाईँले रिड गर्नुभयो भने टोटल रिडिङ टिआर एमएसआर भनेको मेन स्केल रिडिङ र भिएसआर भनेको भर्नियर स्केल रिडिङ हाम्रो टोटल रिडिङ कुनै वस्तुलाई नाप्दाखेरि टोटल त्यसको चाहिँ कति छ त्यो नाप्न त्यो गर्नलाई के छ तपाईँलाई के गर्नु मेन स्केल रिडिङ मेन स्केलको रिडिङ कति छ यो हाम्रो मेन स्केलको रिडिङ कति छ अनि भर्नियर स्केलको रिडिङ कति छ यो दुईवटालाई चाहिँ सम गर्नुभयो भने त्यो हाम्रो चाहिँ त्यति बेला चाहिँ के आउँछ टोटल रिडिङ आउँछ कुनै वस्तुको अनि यहाँ हेर्नुहोस् अलिकति 50 भर्नियर स्केल रिडिङ है 50 भर्नियर स्केल रिडिङ बराबर 49 मेन स्केल रिडिङ हुन्छ अब म तपाईँलाई हेराउँदैछु है अलिकति चाहिँ हेरिँदैन होला यसमा अलि ऊ छ ठिक छ म प्र्याक्टिकल भिडियोमा कुरा गर्छु कति हुन्छ तर यसमा के हुन्छ यो तपाईँको भर्नियर स्केलको रिडिङ जति बेला 50 हुन्छ अनि त्यति बेला चाहिँ के हुन्छ मेन स्केलको रिडिङ 49 नै हुन्छ 1 mmको चाहिँ डिफरेन्स हुन्छ अनि केही कुरालाई लिस्ट काउन्टमा चाहिँ गर्नुभयो भने मेन्टेन गर्नु एलजी 1 mm स्केल डिभिजन माइनस 1 भर्नियर स्केल डिभिजन भन्नुको अर्थ 1 मेन स्केल डिभिजन मेन स्केलको 1 mm 1 स्केल डिभिजन र भर्नियर स्केलको 1 स्केल डिभिजन अनि यहाँ हेर्नुहोस् 1 mm स्केल डिभिजन बराबर 1 mm मेन स्केलको चाहिँ 1 स्केल डिभिजन बराबर कति हुन्छ 1 mm हुन्छ मेन स्केलको यो हेर्दै हुन्छ मेन स्केलको 1 mm हुन्छ 1 डिभिजन बराबर कति हुन्छ 1 mm हुन्छ अनि 1 भर्नियर स्केल डिभिजन बराबर कति हुन्छ
49/50 कहाँबाट आइ सक्यो यही हो यो 50 र यो चाहिँ हाम्रो 49 अनि त्यति बेला चाहिँ गरेको चाहिँ कति आउँछ 0.98 एनएम आउँछ है 0.98 एनएम आउँछ अनि लिस्ट काउन्ट निकाल्नु भयो त्यसको भने त्यति बेला के हुन्छ यो 1 एमएम बाट यो 0.9 एमएम घटाउनु भयो भने त्यति बेला के आउँछ हाम्रो रिजल्ट 0.02 एमएम भनाइको अर्थ हामीले लिस्ट काउन्ट हाम्रो यो भर्नियर स्केलको के आयो 0.02 एमएम त्यस भन्दा चाहिँ सानो नाप्न सक्दैन यसले त्यति एकदमै चाहिँ सानो मेजर गर्ने त्यो हो भर्नियर स्केलको भर्नियर हाम्रो 0.02 एमएम भर्नियर स्केलको भर्नियर स्केलको के हो यति हो अनि टोटल रिडिङ बराबर कति हुन्छ मी मेन स्केल रिडिङ प्लस भर्नियर स्केल रिडिङ गुने लिस्ट काउन्ट हुन्छ लिस्ट काउन्ट चाहिँ त्यति बेला चाहिँ उ गर्नुपर्छ मैले चाहिँ सिकाउँछु है एकैछिनपछि यो त जस्ट तपाईँलाई सर्फेसली चाहिँ बुझाउन खोजेको अहिले थ्योरी जस्तै अनि चाहिँ अहिले चाहिँ तपाईँले मेजर गरेर यो कुराहरूलाई यो मैले राखेको छु यो कुराहरूलाई चाहिँ मेजर गरेर यो चाहिँ पाइप पनि राखेको छु नट पनि राखेको छु बोल्ट पनि राखेको छु है यो सबैको चाहिँ मेजर गरेर कसरी मेजर गर्ने यो प्र्याक्टिकल भिडियो चाहिँ म तपाईँलाई एकैछिनपछि अहिले दिन्छु है ल धन्यवाद।